लिडरसिप को चाहिँ अब चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ यो महाधिवेशनमा र चाहिँ पार्टीलाई चाहिँ मैले अघि भने जस्तै यो पार्टीलाई शुद्धिकरण गर्न सुदृढ गर्नको लागि त एउटा कुरा यो हाम्रो पार्टीको फेरि चाहिँ विशेषता कस्तो भन्दाखेरि अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गरेर केही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ म त के भन्दाखेरि मैले भनिरहेको छु मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइटियर दाजुहरू हुनुहुन्छ किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ जेल जानुभएको छ यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि मैले भने 17 सालपछि मै सानो थिएँ कति 5-6 वर्षको थिएँ म अनि चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको यो चाहिँ भनौँ न मूल्य र मान्यताको लागि चाहिँ राजनीति गर्ने नेताहरूको परिवारहरूको दुःख दर्द कतिको हुन्छ भन्ने कुरा त्यो त मैले भने म गणेश मान सिंहको चाहिँ छोरा हाम्रो चाहिँ अब चाहिँ परिवारको चाहिँ 17 सालपछि घर चाक्सीबारी अहिले चाहिँ तपाईँहरू देख्नुहुन्छ ओहो चाक्सीबारी भन्नुहुन्छ त्यो चाक्सीबारी त मैले भने नि जिउँ तिउँ तवरले चाहिँ जोगाइरहेको छ हाम्रो त के हो भन्दाखेरि राजनीतिमा यो चाहिँ भयभरको चाहिँ सम्पत्ति चाहिँ हामी चाहिँ बिक्री गर्दै हामी चाहिँ हिँडिरहेका छौँ किन भन्दाखेरि मैले भने नि यो चाहिँ अब भेडा सिंहको चाहिँ घर कतिले देखेको छ प्रतिबन्धित अवस्थामा पार्टीकै अफिस थियो त्यो घर पनि बिक्री गरे अब बानेश्वरको चाहिँ त्यत्रो जग्गा थियो जग्गा पनि हामीले चाहिँ सब बिक्री गरिसक्यौँ ठाउँ ठाउँमा चाहिँ जग्गाहरू चाहिँ जनकपुरदेखि लिएर धेरै ठाउँ चाहिँ बिक्री गरे यो दुःख दर्द कसले चाहिँ बुझ्ने मैले भने नि गणेशमानजीको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ अडेर चाहिँ यो चाहिँ नेताहरूको घरमा चाहिँ बौद्धिक व्यवस्था चाहिन्छ यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख आँसु कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी मान्छेहरू भन्छन् अहिलेका केही युवाहरू के भन्छन् भन्दाखेरि ग्लोबल हावा चल्यो डेमोक्रेसीको लागि नेपालमा डेमोक्रेसी आयो अरे अँ आयो हो आफूले चाहिँ भोगेको भए पो थाहा छ कतिको सङ्घर्ष परेको छ यो डेमोक्रेसी ल्याउनु यो सबै मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि म जिल्ला जिल्लामा जान्छु सबैले चाहिँ एउटा कुरामा चाहिँ के भन्छ भन्दाखेरि अब एकजना नेता या दुईजना नेतालाई माया गरेर यो डेमोक्रेसी नै अब जाने हो भने यो त भन नि किन भन्दाखेरि डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग तपाईँ छ है म मान्छु त्यो तर कुरा के हो भन्दाखेरि 13 महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हुन् त तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडि महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन यो हालत छ यो हालत छ र फेरि पनि कस्तो हो भन्दाखेरि पनि मलाई चाहिँ एकदम दुःख लाग्छ अब हाम्रै पार्टी सभापतिको जिल्ला यो चाहिँ काङ्ग्रेसको अफिसमा त्यहाँ चाहिँ के छ भन्दाखेरि रिले अनसन चाहिँ चलिरहेको छ यो डेमोक्रेटिक पार्टी भनेर भन्ने अनि के डेमोक्रेटिक पार्टीभित्रको अधिवेशनहरू सबै फ्री एन्ड फेयर हुनु पर्दैन कि जिल्लाको सभापति या जिल्ला कार्य समितिलाई बाइपास गरेर म चाहिँ सत्तामा छु मैले भनेको हुन्छ भनेर गरेर कि त्यसपछि कहीँ पार लगाउँछ यो चाहिँ बडो मैले भने नि यो चाहिँ भन्दाखेरि आफूले नै यो काङ्ग्रेसमा चाहिँ के भइरहेको छ बा यो त ठिक भइरहेको छैन त्यस्ता फेरि चाहिँ लिडर्सहरूलाई चाहिँ अब हामीले चाहिँ फेरि रिपिट गर्नु चाहिँ
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउँदो दिनहरू चाहिँ राम्रो हुँदैन त्यस कारण चाहिँ मैले चाहिँ वर्किङ कमिटीमा पनि मैले बोलेको छु निर्वाचन सकेपछि गगनजी हुनुहुन्छ ध्यान दाइ नै हुनुहुन्छ मैले भने निर्वाचन सकिसकेपछि मैले भने तपाईँ त अब असफल नेता हुनुभयो पार्टी सभापतिज्यू यो 165मा चाहिँ 23 सिट चाहिँ फर्स्ट पास द पोस्ट सिस्टममा जित्नु भनेको हो यो त के हो भने तपाईँको लिडरसिपमा चाहिँ अब जनताले चाहिँ क्वेसन मार्क लगाइसकेको छ भनेर मैले भने उहाँ एकदमै उहाँ चाहिँ आवेशमा आएर उहाँले चाहिँ त्यो प्रति के भन्ने अब बाध भन्ने कि कार भन्ने ऊ गर्नुभयो उहाँले मैले भने फ्याक्ट इज फ्याक्ट राइटिङ अन द वाल क्लियर छ त्यो के त भन्दाखेरि जनताको विश्वासको मत लिने हो भने काङ्ग्रेसले चाहिँ केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गरेर आऊ भनेर चाहिँ दिएको सन्देशलाई अब हामीले चाहिँ मनन गर्ने कि नगर्ने मैले भने नि मैले चाहिँ फेरि चाहिँ उहाँले चाहिँ पर्सनल्ली केही होइन मैले भने म उहाँलाई चाहिँ एकदम सम्मान गर्छु किन भन्दाखेरि म त उहाँसँग पनि निकै लामो समयसम्म मैले काम गरेको व्यक्ति हुँ म मैले भने नि गिरिजाबाबुको पार्टीको उपसभापति भएको मान्छे हुँ म शेरबहादुर दाईको पनि के छ भन्दाखेरि पार्टी ब्रेक हुँदाखेरि पनि मैले चाहिँ के हो भन्दा यो विधि र विधान अनुरूप यो पार्टी नचलेको हुनाले मैले चाहिँ मेरो गिरिजाबाबुसँग चाहिँ डिफ्रेन्सेस भयो कोहीसँग मिलेर होइन एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा 7-8 महिनाभित्रमा यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्ना निर्णयहरू गर्दै गर्दै यसरी निर्णय गर्दिन पनि तपाईँले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु हामीले चाहे वडामा निर्णय गरौँ चाहे महानगरमा निर्णय गरौँ चाहे जहाँ निर्णय गरौँ ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन आज नेपाली कङ्ग्रेस जसरी चलेको छ यो चलिरहेको कुरा ठिक छ यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट पार्टीको साथीहरूको तर्फबाट आएको छ हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छौँ म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर ठान्दछु आज काङ्ग्रेस जसरी चलेको छ यसै गरिकन चलेको काङ्ग्रेसले हामी दुखित भएर बसेका अभावमा रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ काङ्ग्रेसभित्र ठुलो सुधारको खाँचो छ काङ्ग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ काङ्ग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ सुदृढ बनाउनु पनि पर्नेछ त्यो शुद्ध र सुदृढ बनाउनका निम्ति यो अधिवेशनलाई प्रयोग गर्नुपर्नेछ